उत्तर नदिएको 15 वटा प्रश्नमा भन्दिन्छु है त 15 वटा प्रश्न अलिकति चर सम्बन्धी भएको कारणले गर्दा बुझ्नु हुन्न होला कि सन् 2005 2008 2013 2016 सालमा निस्तार चाड भनेको पहिलो महिनाको 14 गते हुन्छ भनेर लेखेको छ तर यिनीहरूले पहिलो महिनाको 14 गते होइन कि आदर महिनाको 12 गते मानेको छ हामीले किन मानेको भनेर सोधेको हामीले हाम्रो चर्चको कुरा हो नि सोध्नु पर्यो नि दोस्रो कुरा जसलाई पिता परमेश्वर भनेर पुकारेको छ उहाँले लेखेको पुस्तक पनि परिवर्तन भएको छ किन परिवर्तन भयो भनेर सोधेको हामीले अर्को कुरा किमजु छल भन्ने व्यक्ति कोरियन व्यक्ति छ उसले त्यो चाहिँ प्रधान अलि बुझ्नुहुन्न होला प्रधान पास्टर हो कसरी हो प्रमाण के हो भनेर सोध्यौँ 2012 पृथ्वीको अन्त्य हुन्छ भनेर प्रवचन गर्ने व्यक्तिको नाम हो तेजेन्द्र गौतम जो बाँसबारीको हो अहिले काठमाडौँमा चाहिँ कोरियन बिहे गरेको छ तेजेन्द्र गौतम दोस्रो हो परशुराम तिन्सिना अर्को शोभाकर घिमिरे प्यासी यिनीहरूले 2012 पृथ्वीको अन्त्य हुन्छ भनेर हामीलाई भन्यो कि हामीले त भड्काए यिनीहरूले होइन यस्तो यस्तो भनेर व्याख्या गऱ्यौँ तर भनेको छ र तपाईँ त्यो सक्दैन भने वृन्दावनमा गएर प्रवचन फेरि गरेर देखाओस् मैले भनेको छैन भनेर तनकमा गएर देखाओस् हामीले किन यस्तो झुटो कुरा बोलेको भनेर प्रश्न गरेको अर्को कुरा यो काठमाडौँको के अरे जोरपाटीमा एरुसलेम होटलको नाममा हाम्रो चर्चको मण्डली भवन थियो त्यो भवनमा वाद विवाद भयो झगडा पऱ्यो फेरि त्यो झगडा फेरि किन्नुपर्छ भनेर हामीसँग पैसा उठायो हामीले किन किन्नुपर्छ खाने थाल बेचे कानमा लगाएको सानो सुन पनि बेचे सबै कुरा बेचेर नेपालभरिबाट भेटी गरेको छ करोडौँ गरेको छ त्यति 15,000 सङ्ख्यामा सदस्यहरू हुनुहुन्छ 15,000 कति गर्यो होला ए पङ्खा बेचेर गरेको छ पङ्खा बेचेर भाँडाकुँडा बेचेर गरेको छ घर जग्गा बेचेर गरेको छ हामीले प्रश्न गऱ्यौँ किन यस्तो किसिमको कुरा गराएको होला आफ्नै जग्गा फेरि किन्नुपर्छ आफ्नै भवन किन्नुपर्छ भनेर हामीले प्रश्न गरेका हौँ 15 प्रश्न अरू प्रश्न सायद तपाईँहरू बुझ्नुहुन्न होला कि त्यसरी भन्दिनँ होइन अर्को कुरा अर्को प्रश्न उहाँहरूले राख्नुभएको प्रश्न मेरो लागि अभिषेक कार्कीको परिवारलाई किन तपाईँहरूले यसरी अत्याचार गर्नुभएको उत्तर दिनुहोस् भनेर 15 वटा प्रश्न सोधेको यो 15 वटा प्रश्नको उत्तर दिन नसक्ने सङ्घे हुन् भन्ने कोरियनले अहिलेसम्म पनि कोरियामा यो निवेदन पुगेको छैन भन्ने कुरा पनि आयो अहिले भर्खरै अनि यो कुरा आउने उसले उत्तर दिन नसक्दा यो उत्तर हामीले लगातार माग्यौँ त हिजो अस्तिसम्म शनिबारसँग माग्दाखेरि के भन भने यो कुरा चाहिँ फोनमा कल रेकर्ड छ के अरे म यो प्रश्नको उत्तर दिनुहोस् न भन्दाखेरि के अरे यो कुरा चाहिँ भरत तामाङ र केशव दुलालले मान्दै मान्दैन बाहिर मिलाउँछ भनेर मलाई धम्की दिएको छ यो कुरामा कोरियन नागरिक सङ्घले आज त्यो छैन भनेर कसरी भन्न मिल्छ त्यो मान्छे झिकाउनु पर्यो पहिला मेन त त्यो मान्छे नआइकन कसरी छलफल हुन्छ शनिबार भएको विवाद शनिबार आयो शनिबार भएन आइतबार गरौँ न भन्दाखेरि उनीहरूले नै सोमबार पारे सोमबार 11 बजे भन्यो आज 11 बजे हामी आएर बसेको फेरि 3 बजेमा सार्यो 3 बजे आउँदा पनि त्यो सम्बन्धित व्यक्ति कोरियन व्यक्ति नै आएन क्या यहाँ प्रमुख होइन भनेर भन्छ लज्जास्पद कुरा हो कि यो नबोलेको थियो भने बरु फरक कुरा हुन्थ्यो सम्झ्यौँ 11 वर्ष भयो सम्झ्यौँ 2008 सालदेखि सम्झ्यौँ म भन्दैछु इदकिन उसको श्रीमतीको नाम जोड्नुहुन्छु सम्झ्यौँ उसको श्रीमतीको नाम मैले बेसी मसँग फोटो छ अर्को किम जङ्गी भन्ने कोरियामा छ नेपाली काठमाडौँमा छ अर्को इन्छे हो अर्को बाघसाङछल अर्को के अरे उसको नाम बाघ जेगुन अरू पनि छ रन्जेदोङ सबभन्दा खतरनाक भनेको त्यो नै हेन्जेदोङ हो अरू 15 वटाभन्दा बढी जोडी छ 15 वटाभन्दा बढी जोडी छ तिनीहरूले एना सफ्टवेयरको नाममा आएको एना सफ्टवेयरको नाममा चलाउँदैछ अहिले पनि काठमाडौँमा त्यो किनभने अहिले हामीलाई लगातार यसो गरेको कारणले अहिले प्रमाण नष्ट गर प्रमाण जला अनि चुप लागेर चजा यसरी भनेको छ हामीलाई म यो प्रमाण नजलाको कारणले शनिबार हिजो बेलुकासम्म होइन मम्मी शोभाकर घिमिरेले हिजो बेलुकासम्म अघिसम्म पनि फोन गरेको मसँग कुरा भएको छ कल रेकर्ड छ मसँग के अरे प्रमाणहरू जलाउनु चुप्प लागेर जानु मिलाउनु भनेको छ मैले अघि पनि भने म मिल्छु राम्रो तरिकाले मिलाउनु न त म किन यसरी भन्दाखेरि नाक नाक्दा हुँदैन हाम्रो कुरा के थियो भने त्यो कोरियन यहाँ अहिले झिकाएको भए हामीलाई मिडियामा एकचोटि होइन मिडियामा नाक नाक्नु पर्यो नि होइन अनि यत्रो गरेको छ यो कुरामा अनुसन्धान गर्नु पर र यत्रो चर्चको विश्वासीहरू किन झुटो बोल्दैछ हाम्रो विरुद्धमा अहिले त्यो कुरा खोल्नु पर यहाँनिर
Kau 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 kau